हेलो एभ्रीवान, तपाईँहरू सबैजनालाई आज केस भिडियोमा स्वागत छ। आज केस भिडियोमा म तपाईँलाई ई पासपोर्टको फर्म कसरी भर्ने म तपाईँलाई सिकाउने छु। सो मैले पहिला पनि तपाईँलाई चाहिँ यो भिडियोहरूमा सिकाइसकेको छु, ई पासपोर्टको फर्म कसरी भर्ने, रिन्युको फर्म कसरी भर्ने है। सो सबै कुराहरू पुरानो भिडियोहरूमा पनि सिकाइसकेको छु। इनकेस त्यो भिडियोहरू पनि तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ, र यो भिडियोलाई पनि तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्न सक्नुहुनेछ है। धेरैजनाको प्रश्नहरू चाहिँ मैले जति पनि कुराहरू बताइसकेको हुन्छु, जति पनि कुराहरूको भिडियो बनाइसकेको हुन्छु, त्यहीसँग रिलेटेड प्रश्नहरू धेरैजनाले सोधिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि जहिले पनि पुरानो भिडियोजहरू तपाईँले प्रिभियस भिडियोहरू हेर्नुहोस्, ताकि मैले त्यहाँ पनि धेरै कुराहरू सिकाएको हुन्छ है। सो तपाईँहरूले ती भिडियोहरू गएर हेर्न सक्नुहुनेछ, चाहे त्यो ई पासपोर्टको मात्रै होस्, चाहे अरू रिलेटेड कुराहरू पनि होस्। सो जहिले पनि त्यो प्लेलिस्टमा गएर अथवा मेरो पुरानो भिडियोजहरू गएर इनकेस तपाईँलाई लाभदायी हुने भिडियोहरू पहिल्यै बनाइसकेको छ भने त्यहाँबाट पनि तपाईँले रेफरेन्स लिन सक्नुहुनेछ। सो आज केस भिडियोमा हामी ई पासपोर्टको फर्म कसरी भन्यो स्क्रिनमा गएर पनि म तपाईँलाई सबै कुराहरू सिकाउनेछु। त्योभन्दा पहिला चाहिँ केही कुराहरू तपाईँलाई भन्न चाहन्छु। सो त्यसमा तपाईँहरू सबै डकुमेन्टहरू तपाईँसँग छ भने चाहिँ तपाईँले यो प्रोसेसलाई तपाईँ सुरुदेखि अन्तिमसम्म तपाईँले यो भिडियोलाई हेरेर तपाईँले पुरा गर्न सक्नुहुनेछ है। फर्स्ट कुरा चाहिँ ई पासपोर्टको फर्म भर्नलाई तपाईँलाई चाहिने भनेको नागरिकता चाहियो, तपाईँको राष्ट्रिय परिचय पत्र चाहिन्छ। सो यो सेकेन्ड, यो चाहिँ फर्स्टमा तपाईँलाई चाहिने कुराहरू है। सेकेन्डमा तपाईँ अब विवाहितहरू हुनुहुन्छ भने अथवा तपाईँको पासपोर्ट रिन्यू गर्नुपर्ने छ, तपाईँको पासपोर्ट बिग्रिएको छ, कतै हराएको छ भने त्यस्तो केसेसमा अलिकति फरक छ। फर्स्टमा तपाईँ अब नयाँ पासपोर्ट मात्रै बनाउँदै हुनुहुन्छ भने चाहिँ नयाँ पासपोर्टको लागि तपाईँलाई राष्ट्रिय परिचय पत्र चाहियो र तपाईँले नागरिकता तपाईँसँग हुनु पऱ्यो। सो त्यसको आधारमा तपाईँले हामीले फर्महरू भर्नुपर्ने हुन्छ र तपाईँ आफैले फर्म पनि भर्न सक्नुहुन्छ है। सो सबै कुराहरू चाहिँ म तपाईँलाई देखाउनेछु। सेकेन्ड मैले भने तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भने तपाईँको अब राष्ट्रिय परिचय पत्रमा तपाईँ म्यारिड नै लेख्नु भएको छ भने सो म्यारिड सर्टिफिकेट पनि तपाईँले अपलोड गर्नुभयो भने अझ राम्रो हुन्छ। इनकेस तपाईँसँग छैन भने अपलोड गर्नु भएन पनि पछि तपाईँ जाँदाखेरि चाहिँ तपाईँले जसरी पनि तपाईँ त्यो विवाहितको म्यारिड हुनुहुन्छ भने सर्टिफिकेट तपाईँले लानुपर्ने हुन्छ है। सो अनि अर्को कुरा चाहिँ त्यो अब अहिले जुन ई पासपोर्टबाट जुन डेट निकालिएको छ त्यो चाहिँ तपाईँको एक महिना पछि मात्र डेट छ है। त्यो तपाईँले के भन्छ अब अपोइन्टमेन्ट लिँदाखेरि तपाईँले डेट चाहिँ एक महिनापछि मात्रै छ। आज तपाईँले फर्म भर्यो भने एक महिनापछि मात्र त्यसको डेट पाउँछ। सो मैले चेकआउट गर्दाखेरि त्यो कुराहरू चाहिँ पाएको थियो। इनकेस तपाईँलाई थाहा छैन भने सो त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ है। म चाहिँ आज तपाईँहरूलाई चाहिँ एक महिनापछि डेट पाउँछ त्यो चाहिँ म तपाईँलाई सिकाउनेछु। सो तपाईँले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ। इनकेस मैले अनलाइन अब फर्म भर्दाखेरि खुलेन भने मैले प्रिभियस भिडियोकोहरूलाई चाहिँ म अगाडि लिएर राखिदिनेछु। सो सबै कुराहरू त्यही हो, पहिला चाहिँ तपाईँको डेट सेलेक्सन पछाडि थियो, अहिले डेट सेलेक्सन अगाडि छ। सो त्यसपछि मात्रै फर्म भर्नुपर्ने हुन्छ। हेलो गाइज, तपाईँहरू सबैजनालाई स्वागत छ। यदि तपाईँहरू चाहिँ कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नको निम्ति तपाईँले यहाँ सब्सक्राइब बटन देख्नुहुन्छ, तपाईँले यसमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ तपाईँको सब्सक्रिप्सन एडिट हुन्छ। त्यसपछि तपाईँले यहाँ अल नोटिफिकेसनमा तपाईँले ट्याप गरिदिनुहोस्। त्यसपछि यु विल गेट अल नोटिफिकेसन भनेको छ। त्यही कारणले गर्दा मैले जति पनि भिडियोहरू अपलोड गर्छु त्यो चाहिँ तपाईँहरूले भेटाउनुहुनेछ, नोटिफिकेसन आउँछ र तपाईँले चाहिँ ती भिडियोहरू हेर्न सक्नुहुनेछ। सो तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। ओके, स्क्रिनमा आएपछि तपाईँले यहाँ चाहिँ तपाईँले ई पासवर्ड भनेर तपाईँले टाइप गर्नु पऱ्यो है। ई पासवर्ड नेपाल भनेर टाइप गर्दा पनि हुन्छ। सो तपाईँले यहाँ देख्न सक्नुहुने चाहिँ म तपाईँलाई ब्रिफली दिनेछु, तपाईँलाई बताउनेछु। सो तपाईँले डिपार्टमेन्ट अफ पासपोर्टमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। त्योभन्दा पहिले चाहिँ यहाँ अनलाइन प्री इनरोलमेन्ट भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुहोस् है। उनीहरूले पनि एकदम स्पष्टसँग बताएको छ तपाईँले कसरी फर्म भर्ने हो, के गर्ने हो भनेर। यहाँ चाहिँ होइन थुप्रै कुराहरू लेखेको छ, तपाईँले पढ्नुभयो भने उनीहरूले है कि एकदम प्रोसेस वाइज कुराहरू तपाईँले लेखेको छ। जुन कुरा मैले तपाईँलाई अहिले बताउन लागिरहेको छु त्यही कुरा चाहिँ उनीहरूले यहाँ ब्रिफली बताइसकेको छ है। पहिला के गर्ने, कसरी गर्ने होइन। सो सबै कुराहरू तपाईँले यहाँ हेरेर पनि तपाईँले गर्न सक्नुहुनेछ। यही कुराहरू चाहिँ म तपाईँलाई भन्नेछु है। सो तपाईँले हेर्न सक्नुहुनेछ उनीहरूले यहाँ लेखेको छ। पहिला सुरुमा तपाईँ यो साइटमा जाने भन्नुभएको छ, त्यसपछि एप्लाई फर पासपोर्ट भनेर तपाईँले क्लिक गर्नु पऱ्यो। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ एप्लाई फर पासपोर्ट भन्ने छ, यसमा क्लिक गर्ने है। तपाईँको हराएको छ भने पनि तपाईँको अब सर्च लस डकुमेन्ट भन्ने छ, यसमा तपाईँले क्लिक गर्यो भने तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले अब पासपोर्टको अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ है। सो तपाईँको यहाँ तपाईँको देखाएको छ है। अनि तपाईँले यस्तो टाइपको एउटा ड्यासबोर्ड खोल्नेछ भनौँ न होइन, ई पासपोर्टको है। सो त्यसपछि एप्लाई फर ई पासपोर्ट आवेदनको लागि क्लिक गर्ने। यो कुरा चाहिँ म तपाईँलाई अब स्क्रिनमा अहिले भिडियोमा देखाउने छु। तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने अप्सन हुन्छ, तपाईँको पहिलो पटक हो कि, म्याच सकिएको हो कि, नवीकरण गर्ने हो कि, होइन हराएको हो कि, चोरिएको छ कि, बिग्रिएको छ कि, होइन। सो
यो कुरा चाहिँ तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ त्यसपछि तपाईको यहाँ अब ब्रीड बिफोर प्री एनरोलमेन्ट भनेको छ यो तपाईले पढ्न सक्नुहुनेछ है सो यो 15 दिन भित्रमा तपाईले मितिहरु परिवर्तन गर्न सक्नुहुन्छ हैन सो बिदाको दिन परेको छ भने फेरि तपाईले अर्को अपॉइंटमेन्टहरु बुक गर्नुपर्ने छ भनेर उनीहरुले लेखेको छ है सो अनि त्यसपछि तपाईको पेज कति पेजेसको 34 पेजेसको छ कि 66 पेजेसको तपाई बनाउने हो पासपोर्ट तपाईले त्यसमा क्लिक गर्नुहोस् है Maximum ले 34 pages को बनाउँछ सो तपाईले एउटामा क्लिक गर्नुहोस् त्यसपछि आई एग्री गरेर तपाईले प्रोसीड गर्नुहोस् अगाडि है त्यसपछि अहिले चाहिँ यो तपाईको अब काठमाडौँमा बनाउनु हुन्छ भने डिपार्टमेन्ट अफ पासपोर्ट तपाईले सेलेक्ट गरेर गर्न सक्नुहुनेछ है सो सबै कुराहरु यसरी गर्ने डेट सेलेक्ट गर्ने र यो क्याप्चा हानेर तपाई नेक्स्टमा जानु पर्ने हुन्छ अनि तपाईको यहाँ स्लट कति बजेको हो भन्ने पनि देखाउँछ है त्यो है सो त्यो पनि तपाईले चोइस गर्न पर्ने हुन्छ यो सबै कुराहरु फर्म तपाईले फिल अप गर्नु पर्ने यो आवेदनको यो सबै फर्म भरिसकेपछि त्यसपछि तपाईको आफ्नो डकुमेन्टहरु अपलोड गर्ने पाला आउँछ डकुमेन्टहरुमा तपाईको अब नागरिकताको अगाडि पछाडीको हैन तपाईको परिलेखीको डकुमेन्ट अब बिए छ भने बिएको अनि यहाँ तपाईको राष्ट्रिय परिचय पत्रको पेपर तपाईले अपलोड गर्न पर्ने हुन्छ यो सबै डकुमेन्टहरु एडिट गर्न पर्ने हुन्छ त्यसपछि तपाईको अब सेभ गरेर नेक्स्ट गर्न पर्यो है अनि त्यस सबै रिभ्यु गर्ने त्यसपछि फेरि लास्टमा क्याप्चा राखेर सेभ गर्नु पर्यो त्यसपछि चाहिँ तपाईको पीडीएफ फाइल आउँछ त्यसपछि पीडीएफ फाइल डाउनलोड गर्न पर्ने हुन्छ यो रेफरेन्स नम्बर तपाईले कपी गरेर राख्दा पनि हुन्छ त्यसपछि डाइरेक्ट तपाई अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ है यो सबै कुराहरु चाहिँ उहाँले पनि स्पष्टसँग तपाईलाई सिकाइदिएको छ यस्तो टाइपको बारकोड आउँछ यस्तो टाइपको प्रिन्ट आउँछ भनेर सो सबै सिकाइसकेको छु म त्यही कुरा तपाईलाई सिकाउने छु सो म सबै डिटेलली तपाईलाई फर्मै भरेर त देखाउदिन तर तपाईलाई म यसरी जान सकिन्छ भनेर म तपाईलाई सिकाउने छु सो तपाईले स्क्रिनमा आएपछि यहाँ देख्न सक्नुहुनेछ डिपार्टमेन्ट अफ पासपोर्टमा जाने तपाईले यसको लागि चाहिँ गुगलमा ई पासपोर्ट नेपाल भनेर तपाईले टाइप गर्नु पर्यो है सो त्यसपछि चाहिँ तपाईले यहाँ यी विज्ञापनहरूलाई फालिदिनुहोस् अनि त्यसपछि यी पासपोर्ट भन्ने छ यहाँ तल सो यसमा क्लिक गर्न सक्नुहुनेछ है यसमा रिड मोर भन्ने छ यसमा तपाईँ क्लिक गर्नुहोस् रिड मोरमा क्लिक गरिसके एप्लाई फर पासपोर्ट भनेर छ होइन अब राजधानीको लागि आवेदन भन्ने छ है सो पहिला नै तपाईँले एप्लिकेसन दिइसकेको छ भने त्यसलाई एडिट पनि गर्न सक्नुहुनेछ है सो यहाँ बुझ्नुपर्ने चाहिँ तपाईँको अब तपाईँले पहिलोपटक पासपोर्ट लिँदै हुनुहुन्छ भने पहिलोपटक राति लिन होइन म्याच सकिएको रिन्यु गर्ने भयो यो गर्नु पऱ्यो हराएको चोरिएको अवस्थामा चाहिँ यो गर्नु पऱ्यो अब रिप्लेसमेन्ट अब तपाईँ बिग्रेको अवस्थामा यो गर्नु पऱ्यो है यो नयाँ लिनको लागि चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र नागरिकता हुनु पऱ्यो भने यो रिन्युहरू गर्नको लागि चाहिँ तपाईँको पुरानो पासपोर्टको डिटेल पनि चाहिन्छ है सो त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ यो भिडियोमा चाहिँ म तपाईँलाई नयाँ पासपोर्टको फर्म कसरी भन्ने तपाईँलाई देखाउँदैछु सो हामी यसमा जानेछौँ यो पढेर मात्र प्री एनरोलमेन्ट गर्नु होला भनेर यहाँ लेखिएको छ होइन सो तपाईँले यो सबै पढ्न सक्नुहुनेछ सबैलाई थाहा छ है यो 15 दिनभित्रमा तपाईँले सच्याउन सक्नुहुन्छ है 15 दिनसम्म सो 15 दिनभित्रमा तपाईँले यो सबै कुरा सच्याएर फेरि तपाईँले त्यही डेटमा तपाईँले काम गर्न सक्नुहुनेछ होइन इनकेस तपाईँलाई सार्वजनिक विधि पऱ्यो भने चाहिँ फेरि तपाईँले चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ त्यसपछि यहाँ अर्डिनरी 34 पेजेसमा छ अर्को चाहिँ अर्डिनरी 64 पेजेस छ म्याक्सिममले हामीले चाहिँ 34 पेजेसको लिन्छौँ सो 34 नै हामी क्लिक गरौँ त्यसपछि प्रोसिड गर्ने र यसलाई एग्री गर्ने त्यसपछि चाहिँ यहाँ अपोइन्टमेन्ट छ होइन अपोइन्टमेन्ट प्रोभिन्समा अब तपाईँ कुन प्रदेशको हुनुहुन्छ है सो तपाईँले त्यो आफ्नो प्रदेश हेरेर आफ्नो जिल्ला कहाँ हो त्यो प्रदेश थाहा पाएपछि सो त्यो तपाईँको प्रदेश चोइस गर्नुहोस् म्याक्सिममले चाहिँ काठमाडौँबाट अर्जेन्ट लिन खोज्छ सो त्यस्तोको केसमा चाहिँ यो बागमती प्रदेश चोइस गर्नु पऱ्यो त्यसपछि डिस्ट्रिक्टमा चाहिँ यहाँ काठमाडौँ तपाईँले चोइस गर्नु पऱ्यो है अनि त्यसपछि अपोइन्टमेन्ट लोकेसन भन्ने छ होइन यसमा चाहिँ तपाईँको डिएओ काठमाडौँ होइन है डिपार्टमेन्ट अफ पासपोर्ट चाहिँ तपाईँले चोइस गर्नु पऱ्यो है सो यो चाहिँ काठमाडौँ जिल्ला भएको व्यक्तिहरूको निम्ति हो इनकेस तपाईँसँग बाहिरी जिल्लाको हुनुहुन्छ भने डिपार्टमेन्ट अफ पासपोर्टमा तपाईँ क्लिक गर्नु पऱ्यो त्यसपछि अहिलेको अवस्थामा चाहिँ डेट मैले पहिला पनि भनिसकेको छु एक महिनापछि मात्रै छ यसमा क्लिक गर्नुहोस् मार्चको अहिले 10 गतिको छ सो यसमा तपाईँ क्लिक गर्न सक्नुहुनेछ स्लटहरू पनि देखाइरहेको छ है कतिजनाको मान्छेहरू छ भनेर होइन सो एउटामा म तपाईँलाई देखाउनेछु क्यापेसिटी भन्ने छ यसमा कतिजना क्यापेसिटी छ यो पनि देखाइरहेको छ है सो त्यसपछि चाहिँ तपाईँले यहाँ क्याप्चा हान्नु पऱ्यो है क्याप्चा हानिसकेपछि चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ है
त्यसपछि तपाईँको आफ्नो सबै डिटेलहरू यहाँ भन्नुपर्ने हुन्छ है. एउटा पनि डिटेलहरू तपाईँ नछुटाउनुहोस्. राष्ट्रिय परिचय पत्रमा तपाईँको डिटेल जसरी छ त्यसरी नै तपाईँले फर्म भर्न सक्नुहुनेछ. राष्ट्रिय परिचय पत्रमा तपाईँले विशेष गरी त्यहाँ तपाईँले फर्म भर्दाखेरि लेखिसकेको हुन्छ, त्यही स्पेलिङ मिस्टेक केही छ भने चाहिँ त्यही तपाईँले अब जस्तो छ त्यस्तो नै तपाईँले गर्नु पऱ्यो. राष्ट्रिय परिचय पत्र चाहिँ कार्ड आएपछि मात्रै तपाईँको आफ्नो डिटेलहरू बिग्रेको छ भने चेन्ज गर्न मिल्छ भनेको छ. सो तपाईँले त्यो अनुसारले गर्नु पऱ्यो है. अब तपाईँको आफ्नो थर नाम, अब तपाईँ के हुनुहुन्छ, महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ होइन, सो सबै लेख्न सक्नुहुनेछ. जन्ममितिहरू यो सबै कुराहरू तपाईँले भर्न सक्नुहुनेछ है. अनि यहाँ सिटिजनसिपको डिटेल भन्ने छ होइन, सो यसमा चाहिँ तपाईँको यहाँ राष्ट्रिय परिचय पत्रको नम्बर, नागरिकता नम्बर, डेट अफ इस्युहरू होइन, एक्सपायरीहरू सबै लेख्न सक्नुहुनेछ. नागरिकताको जारी मिति होइन, कहाँ जिल्लाबाट तपाईँले बनाउनु भएको, एप्लिकेन्ट कन्ट्याक्ट डिटेल भन्ने छ. यसमा चाहिँ तपाईँको आफ्नो पर्सनल डिटेल राख्न सक्नुहुनेछ है. तपाईँ कुन प्रदेशको हो होइन, सबै कुराहरू तपाईँले यहाँ आफ्नो, अनि विशेष गरी चाहिँ राष्ट्रिय परिचय पत्रमा चाहिँ तपाईँको टोलहरू चाहिँ इङ्ग्लिसमा लेखेको हुँदैन है. टोलको स्पेलिङ लेख्दाखेरि तपाईँले विशेष गरी अलिकति ख्याल गर्नुहोस् होइन. टोल जसरी तपाईँले स्पेलिङ लेख्दा आएन भने तपाईँ गुगलमा सर्च गरेर पनि आफ्नो टोलहरूलाई तपाईँ हेर्न सक्नुहुनेछ. आफ्नो गाउँपालिकाको वेबसाइटमा लेखेको हुन्छ, सो त्यो कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ. टोल त विशेष गरी त्यसमा गाउँपालिकाको वेबसाइटमा पाउँदैन, तर आफ्नो एरिया के छ त्यो तपाईँले लेख्न सक्नुहुनेछ है. अनि अर्को कुरा तपाईँको इमर्जेन्सी कन्ट्याक्ट डिटेलमा चाहिँ जो कोहीको राख्न सक्नुहुनेछ है. इनकेस तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमान श्रीमतीको डिटेलहरू पनि तपाईँले यहाँ राख्न सक्नुहुनेछ. सो राष्ट्रिय परिचय पत्रमा तपाईँ म्यारिड लेखेको छ भने तपाईँले त्यही अनुसारले यहाँ आफ्नो डिटेलहरू पनि तपाईँले राख्नुपर्ने हुन्छ. सो यही हो, यो सबै कुरा फर्म भरेपछि नेक्स्ट गर्नु पऱ्यो होइन. त्यसपछि डकुमेन्ट सबमिट गर्ने, डकुमेन्ट अपलोड गर्ने आउँछ. डकुमेन्टहरू अपलोड गरिसकेपछि तपाईँले आफ्नो पिडिएफ फाइल तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो जुन अपोइन्टमेन्टको डेट लिनुभयो त्यही डेटमा तपाईँ जान सक्नुहुनेछ. यसरी चाहिँ तपाईँको अब पासपोर्टको फर्म भर्न सकिन्छ है. सो इनकेस तपाईँलाई अझै पनि केही कुराहरू बुझेन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ. मैले पहिलाको भिडियोमा पनि मैले तपाईँलाई सिकाइसकेको थिएँ कि ई पासपोर्टको फर्म कसरी भन्ने भनेर है. सो त्यो भिडियो पनि तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोस्, डिस्क्रिप्सनमा म हालिदिनेछु. यही तरिकाले हो, अहिले चाहिँ एक महिनापछिको डेट पाइरहेको छ है. सो तपाईँहरूलाई इमर्जेन्सी छैन भने यसरी चाहिँ तपाईँले ई पासपोर्टको फर्म भर्न सक्नुहुनेछ. इनकेस तपाईँलाई यो भिडियो मन पऱ्यो भने आफ्नो साथीभाइहरूलाई तपाईँ सेयर गर्न सक्नुहुनेछ, ताकि उहाँले चाहिँ यो भिडियो हेरेर चाहिँ फर्महरू भर्न सकेको होस्. र मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ. धन्यवाद.